साझा खबरको सबैभन्दा सुरुमा 3% ब्याजमा 25 लाखसम्म कर्जा उपलब्ध गराउने सरकारको योजना कार्यान्वयनमा आएको प्रसङ्ग। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले स्टार्टअप उद्यम कर्जा कोष कार्यविधि 2079 कार्यान्वयनमा ल्याएको छ। चालु आर्थिक वर्षको बजेट मार्फत घोषणा गरिएको सो कार्यक्रमको कार्यविधि तयार गरी कार्यान्वयनमा ल्याइएको हो। नवीनतम ज्ञान, सोच, सिप र क्षमता भएका उद्यमीलाई स्टार्टअप उद्यममा संलग्न हुन उत्प्रेरित गर्न र सहुलियतपूर्ण कर्जा प्रवाह गर्न यो कार्यविधि ल्याइएको मन्त्रालयले जनाएको छ। स्टार्टअप उद्यम भन्नाले उद्यमशील समूहले वस्तु, सेवा र प्रक्रियाको विकास, उत्पादन, सञ्चालन र वितरणमा नवीन अन्वेषण र सृजनशील सोचको प्रयोग गरी व्यावसायिक रूपमा सञ्चालन भई स्तर उन्नतिको सम्भावना रहेको उद्यम वा व्यवसायलाई जनाउने कार्यविधिले उल्लेख गरेको छ। कार्यविधि कार्यान्वयनमा ल्याएसँगै स्टार्टअप उद्यम गर्नेले 3% ब्याजमा बढीमा 25 लाख रुपियाँसम्म कर्जा पाउने भएका छन्। यस्तो कर्जा 7 वर्षसम्मका लागि उपलब्ध गराइनेछ। नवप्रवर्धन र सृजनशील व्यावसायिक सोचलाई कार्यान्वयन गर्न स्टार्टअप उद्यम व्यवसायी मार्फत रोजगारी सृजना गरी वस्तु तथा सेवाको उत्पादन एवं उत्पादकत्व अभिवृद्धि गरी नवप्रवर्धन र उद्यमशील विकास गर्ने मुख्य लक्ष्य सहित कार्यविधि कार्यान्वयनमा ल्याइएको मन्त्रालयले जनाएको छ। स्टार्टअप कोष कार्यक्रमका लागि मन्त्रालयले 25 करोड रुपियाँ विनियोजन गरेको छ। सोही रकम स्टार्टअपका लागि खर्च गरिनेछ। स्टार्टअप उद्यम वा व्यवसाय स्थापना भएको 7 वर्ष ननागेकालाई स्टार्टअप कर्जा दिइने कार्यविधिमा उल्लेख छ। कृषि तथा पशुपन्छी, वन, जडीबुटी, वन पैदावार, पर्यटन प्रवर्धन तथा मनोरञ्जन र अतिथि सत्कार, विज्ञान, प्रविधि, सञ्चार तथा सूचना प्रविधि, मानव स्वास्थ्य सेवासँग सम्बन्धित उद्योग व्यवसाय गर्नेले स्टार्टअप ऋण पाउने कार्यविधिमा उल्लेख छ। अब राजनीतिक प्रसङ्ग। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदबाट विश्वासको मत लिएको एक साता बित्दा पनि सत्तारूढ दलहरूबीच मन्त्री परिषद विस्तारमा सहमति जुट्न सकेको छैन। हिजो शीर्ष नेताबीच अर्थ, गृह र भौतिक पूर्वाधार मन्त्रालयबारे सहमति जुटे पनि समग्र मन्त्रालयको बाँडफाँड टुङ्ग्याउन आज गठबन्धनको बैठक बोलाइएको छ। नेताहरूका अनुसार केही दलहरूले सरकारमा सहभागी हुनेबारे औपचारिक निर्णय नलिनु, मन्त्रालयको संख्याभन्दा दलहरूको दाबी धेरै हुनु, पार्टीभित्र मन्त्रीका आकांक्षी धेरै हुनु र सरकारको साझा न्यूनतम कार्यक्रम तयार पार्न नसक्नुले मन्त्री परिषद विस्तारमा ढिलाइ भइरहेको छ। कुन दलले कति र कुन मन्त्रालय लिने भन्ने बारेमा छलफल अझै टुङ्गिएको छैन। आज साँझ छलफल गरेर सकभर आजै शपथ ग्रहण गराउने तयारी भइरहेको प्रधानमन्त्रीका राजनैतिक सल्लाहकार हरिबोल गजुरेलले बताउनुभयो। मोटामोटी मिलेको छ। कुन कुन दललाई सरकारमा लैजाने भन्ने पनि टुङ्गो लागिसक्यो होला, होइन? हामीले प्रधानमन्त्रीलाई समर्थन गर्नेहरू, विश्वासको मत दिनेहरू सबैलाई सरकारमा सामेल गर्नुपर्छ हाम्रो सोचाइ हो। त्यसमा राष्ट्रिय जनमोर्चा पनि समेटिन्छ। जनमोर्चाको अध्यक्ष भन्न सकिँदैन। नेताहरूका अनुसार कांग्रेसलाई 7 मन्त्री र 1 राज्य मन्त्री, माओवादी केन्द्रलाई 4 मन्त्री र 1 राज्य मन्त्री, राष्ट्रिय स्वतन्त्र पार्टी, नेकपा एकीकृत समाजवादी र जसपालाई 2-2 तथा लोसपा, जसपा र नागरिक उन्मुक्ति पार्टीलाई 1-1 मन्त्री दिने गरी प्रधानमन्त्री प्रचण्डले प्रस्ताव गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका उपाध्यक्ष डोलप्रसाद अर्यालले सरकारमा जाने वा नजाने भन्ने बारे टुङ्गो लागि नसकेको र यसबारे सभापति रवि लामिछानेले निर्णय गर्ने बताउनुभयो। जो प्रधानमन्त्रीसँग चाहिँ हामीले आफ्नो चाहिँ उपस्थिति जनायौँ त्यही प्रधानमन्त्री हुनुहुन्छ अहिले पनि, र उहाँलाई थाहा छ हामीले कुन टर्म एन्ड कन्डिसनमा गएको, न्यूनतम साझा कार्यक्रमहरूको विषयहरू छ। अब यो सबै कुराहरू कन्टिन्यू भएन। अब न्यूनतम साझा कार्यक्रमहरूको विषयमा तलमाथि हुने भयो भन्ने हुन त अब हामीले विचारै गर्नुपर्छ भनेर भनिसकेका छौँ। सभापतिज्यूलाई त्यही जिम्मा लगाएर पठाएको छौँ। अब त्यसमा उहाँले निर्णय लिनुहुन्छ। अन्तिम निर्णय त उहाँले पार्टीमै लिएर आउनुहुन्छ। त्यो छलफल गर्ने र अब अन्तिम निर्णय लिनुभन्दा अगाडि पार्टीमा छलफलमा लिएर आउनुहोस् भन्ने भनेका छौँ। प्रधानमन्त्रीसँग त्यो 2-3 पनि त्यस्तो कुरामा हाम्रो कुनै छलफलै भएको छैन। वन्यजन्तुका कारण जनधनको क्षति भएपछि दिइने राहत छिटो उपलब्ध गराउन सरकारले राहत निर्देशिका संशोधनको तयारी गरेको छ। वन्यजन्तुका कारण हुने क्षतिको राहतका लागि कागजात पेश गरेको लामो समयसम्म पनि नपाउने समस्या समाधानका लागि तयार पारिएको निर्देशिकाको मस्यौदा वन मन्त्रालय हुँदै अर्थ मन्त्रालयसम्म पुगेको छ। संशोधनको लागि तयार पारिएको निर्देशिका मन्त्री परिषदले पारित गरेको अवस्थामा अब 104 स्थानबाट राहत पाइनेछ। सीआईएनसँग कुराकानी गर्दै राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका महानिर्देशक डाक्टर महेश्वर ढकालले 20 वटा कार्यालयबाट राहत दिँदै आइएकोमा अब त्यो संख्या बढ्ने बताउनुभयो।
20वटा मात्रै कार्यालयहरूबाट राहत वितरण भएकोमा प्रदेश वन तथा वातावरण मन्त्रालय अन्तर्गत रहेका डिभिजन वन कार्यालयहरूबाट पनि राहत वितरण गर्नु पर्यो। त्यो भयो भने 84वटा अफिसहरू थपिन्छ र हाम्रा 20वटा कार्यालयहरू र त्यो 84 भयो भने 104वटा कार्यालयहरूबाट राहत वितरण गर्दा सहजीकरण हुन्छ भन्ने हाम्रो बुझाइ छ र हामी पहिलो चरणमा त्यो गर्दैछौँ। विगतमा राहत वितरण हुनमा ढिलाइ भएकोमा एउटा जो पीडित हुनुहुन्छ उहाँहरूले पेश गर्ने कागजपत्रहरू पुरा नआएको कर्मचारीहरूबाट फिडब्याक प्राप्त भएको हुनाले जो वन्यजन्तुबाट पीडित छ उसले राहत प्राप्त गर्नको लागि न्यूनतम कतिवटा कागजातहरू पेश गर्नुपर्छ त्यो कागजातहरू चाहिँ को सूची पनि बनाइदिएका छौँ हामीले। केसम्म हामीले त्यो पैसा उहाँको बैंक खातामै जम्मा गरिदिने गरी हामीले परिकल्पना गरेका छौँ। यसअघि केही स्थानमा बैंकमै जम्मा गर्ने अभ्यास भए पनि अनिवार्य गरिएको थिएन। अब भने विभागले बनाएको मस्यौदामा वन्यजन्तुका कारण पीडित किसानलाई राहत रकम बैंकमै जम्मा गरिदिने प्रस्ताव गरिएको छ। सरकारले मन्त्री परिषदबाट निर्धारण गर्ने मर्यादाक्रमलाई कानूनी रूपमा नै सम्बोधन गर्न प्रस्ताव गरेको छ। त्यसका लागि राष्ट्रिय सभामा गैर सरकारी विधेयक प्रस्तुत गरिएको छ। राष्ट्रिय मर्यादा सम्बन्धी विधेयक 2079 मा विगतको भन्दा व्यापक फेरबदल प्रस्ताव गरिएको छ। राष्ट्रिय सभाको आइतबारको बैठकमा प्रस्तुत भएको विधेयकमाथि संशोधन प्रस्ताव दर्ता गर्न 72 घण्टाको समय दिइएको छ। विधेयकमा वडा अध्यक्ष र वडा सदस्यको मर्यादाक्रम समेत निर्धारण गरिएको छ। प्रधान न्यायाधीश, उपप्रधानमन्त्री, मुख्यमन्त्री, प्रधान सेनापतिको मर्यादाक्रम परिवर्तनको प्रस्ताव गरिएको छ। विधेयकमा प्रधान न्यायाधीशलाई 5औं स्थानमा राखिएको भए भने नेपाल बार एसोसिएसनले आपत्ति जनाएको छ। गृह मन्त्रालयले 2076 मा निर्धारण गरी राजपत्रमा प्रकाशन गरेको मर्यादाक्रममा प्रधान न्यायाधीशलाई 4थो स्थानमा राखिएको थियो। संविधान बमोजिम प्रधान न्यायाधीशको मर्यादाक्रम मिलेको नदेखिएको भनेर विज्ञहरूले टिप्पणी गर्दै आएका छन्। सरकारले गाडी र मोटरसाइकलमा राखिने अत्याधुनिक इम्बोस्ड नम्बर प्लेट नेपाली भाषामा लेख्ने काम अघि बढाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्देशनमा मन्त्रालयले यो काम अघि बढाएको भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। इम्बोस्ड नम्बर प्लेट नेपालीमा लेख्न धेरैतिरबाट दबाव पनि आएकाले यो काम अघि बढाइएको उहाँले बताउनुभयो। यस्तै सरकारले सवारी चालक अनुमति पत्र अर्थात् स्मार्ट ड्राइभिङ लाइसेन्स 3 दिनभित्र उपलब्ध गराउने गरी तयारी भइरहेको पनि मन्त्री श्रेष्ठले जानकारी दिनुभयो। सवारी चालक अनुमति पत्र 3 दिनभित्र दिन सक्ने गरी कार्ययोजना कार्यान्वयनको प्रक्रियामा अगाडि बढिरहेका छौँ। हरेक दिन 6000 को लाइसेन्सको माग छ। हामीसँग भएको प्रिन्टरले कार्ड 4000 थाप्न सक्छ भनेपछि त्यसलाई कसरी पूर्ति गर्ने भन्ने सन्दर्भमा अब अर्को मास प्रिन्टर खरिद गर्ने त्यसको निम्ति हामीले सूचना जारी गरिसकेका छौँ। त्यो मास प्रिन्टर आउन केही महिना लाग्छ। त्यसपछि अनि मास प्रिन्टरले प्रिन्ट गरेर कल ब्याक क्लियर गरेर अनि नियमित रूपमा यो लाइसेन्स दिने प्रक्रियामा अगाडि बढ्नको लागि हामीलाई अझै 7-8 महिना लाग्छ। उहाँले हाल लाइसेन्सको पर्खाइमा रहेका करिब 8 लाख सेवाग्राहीलाई 8 महिनाभित्र लाइसेन्स वितरण गरिसक्ने र त्यसपछि ट्रायल पास गर्नेहरूले 3 दिनमै स्मार्ट लाइसेन्स पाउने दावी गर्नुभएको छ। अब बाँकी खबर। प्रधानमन्त्री विरुद्ध नाराबाजी गरेको आरोपमा पक्राउ परेका 3 जनालाई कारागार चलान गरिएको छ। पक्राउ परेका 3 जनालाई तोकिएको 5000 धरौटी नतिरेको नबुझाएकाले कारागार पठाइएको हो। सोलुखुम्बुका उद्धव बस्नेत, बागलुङका सोम शर्मा र बझाङका विप्लव खड्कालाई केन्द्रीय कारागार पठाइएको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। चैत 7 गते काठमाडौँमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहभागी कार्यक्रममा प्रधानमन्त्री विरुद्ध नाराबाजी गरेका 3 जनालाई प्रहरीले पक्राउ गरेको थियो। अब आज काठमाडौँबाट प्रकाशित पत्रपत्रिकाको खबर। खुला मञ्चमा भोटेताल्चा लागेपछि मिटर ब्याज पीडितहरूको बास सडक पेटीमा भएको खबर सबैजसो पत्रपत्रिकामा छ। सुराकी खर्चमा बेहिसाब 24.5 करोड शीर्षकमा मातृका दाहाल कान्तिपुर दैनिकमा लेख्नुहुन्छ। सूत्र सुराकी परिचालनका नाममा गृहमन्त्री र गृह मन्त्रालयका सचिवले 32 वर्षदेखि सरकारी ढुकुटीबाट बेहिसाब लाखौं नगद बुझिरहेका छन्। दुवै अधिकारीले नगदै बुझ्ने गरेको खर्चको भाँडवारी गृह मन्त्रालयसँग रहँदैन। सार्वजनिक खर्चको लेखा परीक्षण गर्ने सर्वोच्च निकाय महालेखा परीक्षकको कार्यालयलाई पनि यसको हिसाब दिइएको छैन। 32 वर्षदेखि गृहमन्त्री र गृह सचिवलाई सुराकी खर्चका नाममा नगद भुक्तानी हुने गर्छ, त्यसको बिल पनि छैन, भरपाई पनि छैन।
विश्वविद्यालय नेतृत्व प्राज्ञबाटै शीर्षकमा सुदीप कैनीले लेख्नु भएको छ। विश्वविद्यालयको सर्वोच्च निकायलाई राजनीतिक नेतृत्वबाट अलग राख्ने गरी नयाँ संघीय विश्वविद्यालय स्थापनाको प्रक्रिया अघि बढेको छ। राष्ट्रिय सभामा विचाराधीन नेपाल विश्वविद्यालय विधेयकमा बोर्ड अफ ट्रस्टी मोडलमा विश्वविद्यालय सञ्चालन गर्ने, शिक्षाविद, प्राध्यापक वा पूर्व प्रशासकबाट कुलपति, उपकुलपति लगायत पदाधिकारी चयन गर्ने व्यवस्था गरिएको छ। कालीमाटीमा किसानलाई छुट्याइएको स्टल व्यापारीको कब्जामा शीर्षकमा राजु चौधरी लेख्नुहुन्छ। बिचौलियालाई निरुत्साहित गर्न कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिमा सञ्चालनमा ल्याइएका होल्डिङ यार्ड अर्थात् छुट्टै स्टल व्यापारीलाई दिइएको छ। किसान र उपभोक्ता बीचको तह घटाउन 2077 चैत 18मा सञ्चालन सुरु गरिएको होल्डिङ यार्ड 2079 मङ्सिरमा पुनः व्यापारीलाई दिइएको हो। जीर्ण स्थल मर्मतका नाममा समितिले किसानका यार्ड व्यापारीलाई दिएको पाइएको छ। कारोबार दैनिकमा विदेशका श्रमिकलाई टेलिमेडिसिन शीर्षकमा गोपाल संग्रौलाले खबर लेख्नु भएको छ। सरकारले वैदेशिक रोजगारीमा रहेका नेपाली श्रमिकको स्वास्थ्य समस्या सल्टाउने उद्देश्यले निशुल्क टेलिमेडिसिन सेवा सुरु गर्ने भएको छ। विदेशमा श्रमिकले भोग्दै आएका स्वास्थ्य समस्या समाधान गर्न सहयोग पुर्याउन पहिलो पटक यस्तो सेवा सुरु गर्न लागेको हो। श्रमिकको आवश्यकता अनुसार समयमा नै सल्लाह, सुझाव र परामर्श दिन सेवा सुरु गर्न लागि वैदेशिक रोजगार बोर्डले जनाएको छ। यस्तै आजका सबैजसो पत्रिकामा नेपालमा कोरोनाको संक्रमण दर बढेको खबर छापिएको छ। नेपालमा कोरोना भाइरसको संक्रमण ह्वात्तै बढेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार हिजो 1266 जनामा गरिएको परीक्षणमा 69 जनामा संक्रमण देखिएको छ। यसअघि चैत 12 गते 16 जना र 9 गते 17 जनामा संक्रमण देखिएको थियो। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर चुमनलाल दासका अनुसार भारतमा संक्रमण बढ़िरहेको र खुला सिमानाका कारणले नेपालमा संक्रमण भित्रिएको हो। यस्तै नयाँ पत्रिका दैनिकको अर्थ पत्रिका पृष्ठमा 60,000 टन युरिया खरिदका लागि टेन्डर शीर्षकमा खबर छापिएको छ। कृषि सामग्री कम्पनी लिमिटेडले 60,000 टन युरिया खरिदका लागि टेन्डर आह्वान गरेको छ। कम्पनीले फागुन 22 गते 30,000 टन र चैत 7 गते थप 30,000 टन युरिया खरिदका लागि टेन्डर आह्वान गरेको हो। कम्पनीले 45 दिनको सूचना दिएर टेन्डर आह्वान गरेको छ।